नमस्ते, म सुदर्शन बजगाई। फेवा टाइम्सको विशेष प्रस्तुतिमा आज हामी नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं प्रभावशाली नेता जो पूर्व सूचना तथा सञ्चार मन्त्री समेत रहिसक्नु भएको छ, शङ्कर पोखरेल हाम्रो बिचमा हुनुहुन्छ। शङ्करजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ उपप्रमुख रहेको पार्टी स्कुल विभाग अहिले के गर्दैछ? हामी नेतृत्व विकासका लागि प्रशिक्षण कार्यक्रम सञ्चालन गरिराखेका छौँ र यसको अहिले फोकस पार्टी सम्बद्ध जनसङ्गठनको केन्द्रीय नेताहरूमाथि केन्द्रित छ। आजदेखि हामी पार्टीको केन्द्रीय वैकल्पिक सदस्यहरूका लागि प्रशिक्षण आरम्भ गरिरहेका छौँ। जस्तो तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ नि, घनश्याम भुसाललाई यसको प्रमुख बनाउनुपर्छ भनेर पार्टी अध्यक्षले त्यसको प्रमुख आफै राखेर तपाईँलाई उपप्रमुख बनायो भने आरोप सर्वत्र हामीले पाउँछौँ, त्यसको विषयमा यहाँको भनाइ के छ? यो त पार्टीले कसलाई के जिम्मेवारी दिने भन्ने कुरा पार्टीको कुरा हो। म त के ठान्छु भन्दाखेरि, विगतमा पार्टीको पोलिट ब्युरो सदस्यले नेतृत्व गरेको विभाग, पार्टीको स्थायी कमिटीको सदस्यले नेतृत्व गर्न नपाउने भन्ने हिसाबले जसरी पार्टी अध्यक्षलाई प्रमुख र उपप्रमुखका रूपमा चाहिँ स्थायी कमिटीको सदस्य राख्ने खालको कुरा भयो, त्यो नै आग्रहपूर्ण छ भन्ने लाग्छ मलाई। यद्यपि पार्टीले दिएका जिम्मेवारीहरू अरूले पालना गर्नुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा कसैले पनि कन्जुसै गर्नु हुँदैन भन्ने लाग्छ मलाई। जस्तो यो त के भन्छ, एउटा कार्यालयको प्रमुख पनि हुने र कार्यालयको सहयोग पनि भएर कार्यालय प्रमुख एवं सहयोगी भनेर केपी कर्णले राखेको जस्तो भएन र यो त्यसलाई त पार्टीको जिम्मेवारीलाई कसको सहयोगी के भन्ने खालको कुरा होइन, यो राजनीतिक काम हो र एउटा महत्त्वपूर्ण काम हो भन्ने म ठान्छु। जस्तो अहिले मधेसी मोर्चाहरू यहाँको विरुद्धमा खनिरहेका छन् सामाजिक सञ्जालमा, त्यसमा यहाँको प्रतिक्रिया के छ? पहिलो कुरा त मधेसी मोर्चाले जुन प्रकारको आग्रह राखेर एमाले विरुद्ध एमालेको नेतृत्व विरुद्ध जसरी केन्द्रित हुनुभयो उहाँहरूको दृष्टिकोण त्रुटिपूर्ण छ भन्ने मलाई लाग्छ। के अर्थमा भन्दाखेरि, मधेसी मोर्चाको चाहना संविधान संशोधनद्वारा हल गरियोस् भन्ने हो भने एमाले बेगर संविधान संशोधन हुन सक्दैन भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरी छ। अब एमालेको विरोध गर्ने, एमालेको सहभागिता खोज्ने भन्ने खालको कुरा उचित हुन सक्दैन। अर्को अर्थमा के छ भन्दाखेरि, नेकपा एमाले जुन अडान प्रस्तुत गर्दै आइरहेको छ त्यो अडान चाहिँ तर्कपूर्ण छ र नेपाली जनताको हितका पक्षमा छ, यतिसम्म कि मधेसी जनताको हितका पक्षमा छ। जसरी अहिले भर्खरै मात्रै चाहिँ सरकारले चाहिँ जुन हिसाबले चाहिँ संवैधानिक अङ्गहरूमा चाहिँ अङ्गीकृतहरूलाई पनि जिम्मा दिने भन्ने हिसाबले तयारी गर्यो रे भन्ने खालको कुरा सार्वजनिक हुने बित्तिकै जुन प्रकारको प्रतिक्रिया उत्पन्न भयो, यतिसम्म कि मधेसी मोर्चाका नेताहरूले पनि यो हाम्रो माग होइन भन्न बाध्य हुनु पर्यो। त्यसले के देखाउँछ भन्दाखेरि, नेकपा एमाले अगाडि सार्दै आइरहेका एजेन्डाहरू चाहिँ जनताका एजेन्डा हुन् भन्ने कुरा त्यसले पुष्टि गर्छ। भनेपछि त्यसमा तपाईँको कुनै त्यस्तो छैन। अर्को एउटा कुरा पनि म यहाँ समय चाहिँ राख्न चाहन्छु, अहिले यो अङ्गीकृतको कुरा पनि आइरहेको छ होइन, सामाजिक सञ्जालहरूमा पनि धेरै विरोध भइरहेको छ, तर के भन्छ सत्तापक्षले अझ राम्रोसँग मुख खोलेको छ नि, के छ तपाईँको भनाइ? पहिलो कुरा त उहाँहरूले कुनै छलफल नगरिकन ती विषयहरू यसरी बाहिर आउँथे भन्ने मलाई लाग्दैन। यद्यपि अहिले चाहिँ नियोजित रूपमा विरोध गरियो भन्ने अर्थमा प्रचार गर्न खोजे पनि देखिन्छ, तर उहाँहरूले जसरी प्रतिवाद गर्दै हुनुहुन्छ त्यो प्रतिवादको विषयका रूपमा चाहिँ त्यो विषय होइन भन्न पनि सक्नुभएको छैन, किनकि मधेसी मोर्चाको मागभित्र त्यो विषय त मेन्सन भएकै छ। त्यो विषयमा पनि उहाँहरू छलफल गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्न सकिने कुरा हो। त्यस अर्थमा चाहिँ अहिले जसरी चर्चामा आइसकेपछि जसरी जनताले प्रतिवाद गरे, सामाजिक सञ्जालहरूका माध्यमबाट प्रतिवाद भयो, उहाँहरू पछि हट्न त बाध्य हुनुभयो। तर म के ठान्दिनँ भनेर भन्दाखेरि, यो विषयमा अरू चाहिँ छलफलमा संलग्नै हुनुहुन्थेन भन्ने हिसाबको जुन प्रकारको चर्चा प्रतिवाद भइरहेको छ त्यो चाहिँ अनुचित हो भन्ने मलाई लाग्छ। जस्तो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा एमाले र मधेसी मोर्चाको अतिवादी सोचका कारण देशमा समस्या उत्पन्न भइरहेको छ भन्ने भनाइ हिजो मात्र अभिव्यक्त गर्नुभएको थियो, त्यसमा यहाँको भनाइ? अतिवादी सोच कसको हो भन्ने कुरा त म के ठान्छु भन्दाखेरि, विषयले निर्धारण गर्ने कुरा हो। नेपालको चाहिँ तराईलाई पहाडी भूभागबाट अलग गर्नुपर्छ भन्ने कुरा चाहिँ अतिवादी सोच हो कि त्यसो गर्नु हुँदैन, नेपाल भनेको हिमाल पहाड तराई मिलेर बसेको छ र स्वाभाविक रूपमा नेपाली जनताको चाहना भनेको चाहिँ यो तिनवटा भौगोलिक क्षेत्रलाई एकअर्कामा जोड्दाखेरि नै उचित हुन्छ भन्ने चाहना नै नेपाली जनताको चाहना हो भन्ने एमालेको धारणा हो। यो गलत छ भन्ने कुरा हो भने, रामचन्द्रजीलाई नवलपरासीको चाहिँ
नवलपुर खण्ड चाहिँ चार नम्बर प्रदेशमा चाहियो भनेर दाबी त रामचन्द्रजीकै छ नि, के उहाँ छोड्न तयार हुनुहुन्छ? त्यसै गरी सुदूरपश्चिमको सात नम्बर प्रदेशमा कैलाली कञ्चनपुर राख्ने कुरामा शेरबहादुरजीको त पनि दाबी छ नि, के उहाँ छोड्न तयार हुनुहुन्छ? त्यसै गरी चाहिँ झापा मरङ सुनसरी चाहिँ एक नम्बर प्रदेशमा अहिले जसरी छ त्यो उचित छ भन्ने कुरा सिटोलाजीको पनि दाबी छ, के उहाँ त्यो छोड्न तयार हुनुहुन्छ? जब उहाँहरू छोड्न तयार हुनुहुन्न भने एमालेलाई अतिवादी भन्न मिल्छ र? त्यस अर्थमा उहाँहरू जे कुरा गर्दै हुनुहुन्छ त्यो चाहिँ एक प्रकारले भ्रम फैलाउने कुरा एउटा पक्ष हो। यथार्थतामा के हो त भन्दाखेरि चाहिँ अनुचित कुराको प्रतिवाद गर्न आफूले नसक्ने त्यसको सहारा एमाले मार्फत अगाडि बढाउनु पर्ने। जस्तो यो लोकमान सिंह प्रकाण्ड के भन्छ काण्डपछि अहिले दलहरू एक ठाउँमा आउने जस्तो कुरा सुनिएको छ, त्यसको आधारमा बनाएर संविधान संशोधनका विभिन्न प्रचारबाजीहरू पनि भइरहेका छन्, त्यसमा तपाईँको धारणा के हो? पहिलो कुरा त अब हाम्रो पार्टीले के भन्दै आएको छ भन्दाखेरि महाभियोग प्रकरण र संविधान संशोधनको विषयलाई एकै ठाउँ राख्ने कुरा उचित होइन। संविधान संशोधनको विषय अलग विषय हो, संविधान कार्यान्वयनसँग जोडिएको विषय हो, महाभियोगको विषय चाहिँ अख्तियार प्रमुखको आचरण र व्यवहारसँग जोडिएको विषय हो। अख्तियार प्रमुखको आचरण र व्यवहारका सन्दर्भमा अगाडि बढाइएको महाभियोगलाई संविधान संशोधनको विषयसँग गाँस्ने वा सौदाबाजी गर्ने कुरा उचित हुँदैन, यसले गलत परम्परा विकास गर्छ भन्ने म ठान्छु। जहाँसम्म चाहिँ महाभियोग प्रकरण पछाडि दलहरूका बिचमा संवाद सुरु हुने कुरा, सहकार्य सुरु हुने कुरा, सकारात्मक एउटा परिघटनाका रूपमा अगाडि आयो भन्ने कुरालाई यसलाई अन्यथा ठान्नु हुँदैन। दलहरूका बिचमा सहकार्य त जरुरी नै छ र सहकारी एमालेका कारणले टुटिया होइन। नेकपा एमालेको मान्यता त के हो त भन्दाखेरि जुन दलहरू मिलेर संविधान बनाए ती दलहरू मिलेर नै संविधान कार्यान्वयन गर्नुपर्छ एमालेको मान्यता हो। त्यस अर्थमा नेकपा एमाले के मान्यताका पक्षमा छ भन्दाखेरि दलहरूका बिचमा संवाद सहकार्य चाहिँ जरुरी छ भन्ने मान्यताका पक्षमा रहेको पार्टी लोकमान प्रकरणका कारणले दलहरू सहकार्यमा आए भने एमालेलाई आपत्ति हुनुपर्ने विषय होइन, एमाले त सहकार्यकै पक्षमा छ। जस्तो यो मधेसको मुद्दालाई समाधान नगरिकन के भन्छ यो प्रक्रिया अघि बढ्छ, हामी त त्यसकै पक्षमा छौँ किनकि महाभियोगको विषयलाई संविधान संशोधनसँग जोड्नु हुँदैन भन्ने मान्यताकै पक्षमा छौँ र महाभियोग दलहरूका बिचमा छलफलद्वारा चाहिँ त्यसले अन्तिम रूप प्राप्त गर्छ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। जसले यसलाई सौदाबाजीको विषय बनाउँदै हुनुहुन्छ उहाँहरू गलत बाटोमा हुनुहुन्छ भन्ने कुरालाई बुझ्नु जरुरी छ। जस्तो यहाँ नेकपा एमालेको अध्यक्ष केपी ओलीको उत्तराधिकारीको रूपमा पनि हेरिएको नेता, अब यो देशलाई साँच्चीकै निकास दिन चाहिँ के बाटो अप्नाउनु पर्ला? खास गरी म के ठान्छु भन्दाखेरि अब संविधानको कार्यान्वयनका सन्दर्भका बारेमा चाहिँ नेकपा एमालेको मान्यता के छ भनेर भन्दाखेरि संविधान कार्यान्वयन गर्ने विषय चाहिँ संविधान संशोधनसँग जोड्नुपर्ने विषय होइन। संविधान गतिशील दस्तावेज भएका नाताले हामी के भन्छौँ भन्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ संविधान संशोधन गर्न सकिन्छ, तर यति बेला संविधान संशोधन प्राथमिक एजेन्डा होइन। संविधान संशोधन नगरिकन अगाडि बढ्नै नसक्ने खालको स्थिति पनि होइन। संविधानमा कुनै समुदाय विशेषलाई विभेद गरिएको अवस्था पनि छैन। यो एक प्रकारले भन्ने संविधानप्रति भ्रम सिर्जना गर्ने जुन कोसिस भइरहेको छ त्यो अनुचित छ भन्ने कुरा स्वयं मधेसी जनता स्वयं आफैले अनुभव गरिसकेका छ। त्यस अर्थमा मलाई के लाग्छ भन्दाखेरि नेपाली कङ्ग्रेस र माओवादीहरूले एमालेलाई नेतृत्वबाट हटाउनका लागि जसरी चाहिँ संविधान संशोधनको विषयलाई आड बनाउनु भयो त्यो उहाँहरू गलत गर्नुभयो भन्ने मलाई लाग्छ, जुन कुरा समाधानको विषय होइन। यदि उहाँहरू संविधान संशोधन जरुरी ठान्नुहुन्छ भने उहाँहरूले त्यसको आवश्यकता र औचित्य पुष्टि गर्नुपर्छ। अहिले हामी के भनिराखेका छौँ भन्दाखेरि हाम्रा लागि संविधान संशोधन जरुरी छैन, जसले संविधान संशोधन जरुरी छ भन्छ उसले त्यसको आवश्यकता र औचित्य पुष्टि गर्नुपर्छ, तर राष्ट्रको हितमा नरहेको जनताको हितमा नरहेको कुनै पनि प्रस्ताव आउँछ भने त्यो एमालेलाई स्वीकार्य छैन। जस्तो भर्खरै भारतीय राष्ट्रपतिको भ्रमण पनि सकिएको छ, त्यो बेलामा काठमाडौँमा एक किसिमको अघोषित कर्फ्यू जस्तो लागेको थियो, त्यसमा एमालेको धारणा चाहिँ के हो? होइन, नेकपा एमाले औपचारिक रूपमा त्यो विषयमा कुनै टिप्पणी गरिहालेको छैन, तर स्वाभाविक रूपमा चाहिँ भारतको राष्ट्रपतिको भ्रमणका सन्दर्भमा चाहिँ दुईवटा कुरा अलिक अस्वाभाविक भयो भन्ने लाग्छ। पहिलो कुरा त नेपालको सरकार सुरक्षा प्रबन्ध गर्न सक्दैन कि भन्ने प्रकारको प्रचारबाजी गरियो,
र त्यसले एक प्रकारले भन्यो भने सुरक्षा संयन्त्रलाई अत्यन्त संवेदनशील बनाइदियो. जबकि नेपाली सुरक्षाकर्मीहरू चाहिँ विश्वका सुरक्षाकर्मीहरूको दाँजोमा कमजोर छैनन्. यतिसम्म कि म तपाईँलाई के कुरा बताउँ त भन्दाखेरि, जति बेला चाहिँ अफगानिस्तानमा चाहिँ नेपाली युवाहरूको हत्या गरियो, त्यस पछाडि चाहिँ नेपाल सरकारले त्यहाँ रहेका नेपालीहरूलाई फिर्ता गर्नका लागि जुन निर्णय गर्यो र थुप्रै युवाहरू फर्किए कामबाट, त्यसपछि त्यहाँ रहेका कूटनीतिक नियोगका व्यक्तिहरूको भनाइ के थियो भन्दाखेरि, यदि नेपाली सुरक्षा गार्ड नहुने हो भने हामीलाई रातिमा निद्रा नपर्ने भयो भनेर प्रतिक्रिया व्यक्त गरे. जबकि त्यहाँ अमेरिका छ सुरक्षामा, त्यहाँ ब्रिटेन छ, त्यहाँ अनेकन प्रकारका चाहिँ विदेशी सैन्य शक्ति त्यहाँ उपस्थित हुँदाखेरि त उनीहरूकै सुरक्षाका लागि चाहिँ पनि नेपाली सुरक्षा निकाय चाहिँ रहेछ, नेपाली जवानहरू चाहिँ रहेछ भन्दाखेरि, अब नेपालभित्रकै सुरक्षा निकायले भारतीय राष्ट्रपतिको सुरक्षा गर्न सक्दैन थियो भन्ने अर्थमा भारतीय सुरक्षा फौज नै कमान्डोहरू यहाँ ल्याउनु पर्ने, त्यसपछि सुरक्षाका लागि भारतीय गाडी नै ल्याउनु पर्ने तहसम्मको जुन प्रकारको अतिवादी काम गरियो त्यसले स्वाभाविक रूपमा चाहिँ सुरक्षा दबाब सिर्जना भयो र त्यसले नेपाल सरकारका तर्फबाट सुरक्षामा कमी नहोस् भन्ने हिसाबले जुन तरिका प्रयोग गरियो त्यो चाहिँ जनताका लागि चाहिँ पीडाजनक भयो. जस्तो भारतभन्दा शक्तिशाली राष्ट्र बेलायतको राजकुमार आउँदाखेरि त्यस्तो सुरक्षा प्रबन्ध मिलाउनु नपर्ने दुबईको, त्यो त एक प्रकारले भन्ने हो भने के हो भन्दाखेरि नेपाल चाहिँ सुरक्षा दिन सक्षम छैन भन्ने भारतीय पक्षको सन्देश दिने कोसिसको शिकार नेपाल सरकार भयो भन्ने लाग्छ मलाई. र अर्कोतर्फ चाहिँ जसरी सार्वजनिक विदा गर्ने खालको कुरा भयो त्यो अर्को गलत निर्णय हो भन्ने म ठान्छु. के अर्थमा भन्दाखेरि चाहिँ ल काठमाडौँको सुरक्षा प्रबन्धका लागि विदा गर्नुपर्ने स्थिति उत्पन्न भयो होला, तर कर्णालीमा त त्यसले कुनै असर पार्दैन थियो. कर्णाली किन विदा गर्ने, अथवा देशका अन्य भागहरूमा जहाँ चाहिँ भ्रमणसँग कुनै सरोकार र सम्बन्ध छैन ती ठाउँहरूमा किन विदा गर्नुपर्ने, र एउटा देशको राष्ट्रपतिलाई अथवा अर्को छिमेका दुईवटा राष्ट्रपतिलाई सम्मान गर्दाखेरि अरू राष्ट्रपतिलाई गर्नुपर्ने कि नपर्ने, यस्ता अनेकन प्रश्नहरू उपस्थित हुन्छन् र यसले स्वाभाविक रूपमा नेपालको एक प्रकारले भन्यो भने पराष्ट्र सम्बन्धलाई असन्तुलित बनाउने खतरा उत्पन्न हुन्छ. शक्तिशाली राष्ट्रको राष्ट्राध्यक्षहरूलाई चाहिँ विशेष सम्मान भन्ने खालको नीति नै गलत नीति हो. सुरक्षामा ध्यान दिनुपर्छ, सम्मान त बराबरीको कुरा हो. सम्मानमा तलमाथि गर्ने कुरा भने उचित कुरा होइन. भनेपछि त्यसमा एमालेको असहमति रहेको छ? होइन, आम जनता नेपाली जनताले नै त्यसलाई चाहिँ अत्यन्त सकसपूर्ण अनुभव गरे र मैले आफैले पनि सार्वजनिक रूपमा भन्ने गरेका छौँ. अब नेपाल सरकारले भविष्यमा हुने त्यस प्रकारका राजकीय भ्रमणहरू कसरी गराउने भन्ने कुराका सन्दर्भका बारेमा पूर्व तयारी गर्नुपर्छ र जनतालाई पीडा नहुने गरी चाहिँ भ्रमणको प्रबन्ध गर्नुपर्छ. जस्तो त्यही भारतमा अहिले जसले सत्ताको नेतृत्व गरिरहनु भएको छ मोदी नेतृत्व सरकारले, त्यही भाजपाले सोनिया गान्धीलाई अङ्गीकृत नागरिकको रूपमा लिएर उहाँलाई प्रधानमन्त्री बनाउनु हुँदैन भनेर उहाँहरू जसरी हुम चलाउनुभयो, तर त्यही भारतीय जनता पार्टीको पूर्वाग्रहमा आज नेपालमा त्यस्तो खालको कुराहरू गरिँदैछ के, त्यसलाई नेपालमा भारतको नाङ्गो हस्तक्षेपको रूपमा हामी लिन सक्छौँ? अब यसलाई त अब नेपालको संविधानमा के प्रबन्ध गर्ने भन्ने कुरा नेपालको संसदको अधिकारको कुरा हो, नेपाली जनताको सोभरेन्टीको कुरा हो, र स्वाभाविक रूपमा चाहिँ अङ्गीकृत नागरिकलाई कुन प्रकारको अधिकार दिने भन्ने खालको कुरा चाहिँ वंशजको आधारका नागरिकहरू र अङ्गीकृत नागरिकहरूलाई समान व्यवहार अन्यत्र पनि हुँदैन. अमेरिकामा राष्ट्रपति हुनका लागि अमेरिकामा जन्मिएको हुनुपर्छ. अमेरिकाकै वंशजको नागरिक बाहिर जन्मियो भने पनि उसले अमेरिकाको राष्ट्रपति हुने अधिकार राख्दैन. अब भारतको सन्दर्भमा तपाईँले चर्चा गरिहाल्नुभयो, सोनिया गान्धीलाई त्यहाँको प्रधानमन्त्री हुने कुराका सन्दर्भमा बिजेपी आफैले चाहिँ लबिङ गरिकन रोक्ने खालको काम गरेका थियो. त्यस अर्थमा त्यस्ता कुराहरूका सन्दर्भका बारेमा नेपालमा अनुचित प्रकारको दबाब कसैले सिर्जना गर्छ भने त्यो अनुचित कुरा हो, र स्वाभाविक रूपमा हामी नेपालमा कस्तो प्रकारको प्रबन्ध गर्ने भन्ने कुरा नेपाली जनताको अधिकारको कुरा हो, र अहिले संविधानमा जुन प्रकारको प्रबन्ध छ त्यसमा परिवर्तनका पक्षमा हामी छैन. अलिकति प्रसङ्ग बदलो, यहाँलाई पार्टीभित्र आरोप लाग्ने गरेको छ फाउन्डेसन खोलेर गुटबन्दी गर्यो भने, त्यसमा तपाईँको भनाइ के छ? यो त अर्को भ्रमपूर्ण कुरा हो. कुनै पनि फाउन्डेसनहरूसँग म सम्बद्ध छैन. जस्तो कि म तपाईँलाई बताउँ, पार्टी आफैले चाहिँ विभिन्न प्रतिष्ठानहरू गठन गर्ने गरेका छ, म कुनै पनि प्रतिष्ठानको सदस्य छैन.
जस्तो मदन भण्डारी फाउन्डेसनमा यहाँले हरेक कार्यक्रमहरूमा कार्यपत्र प्रस्तुत गर्नुभयो, यो त स्वाभाविक रूपमा चाहिँ पार्टीका विचारहरू कहाँ लगेर प्रस्तुत गर्दाखेरि प्रभावकारी हुन्छ भन्ने कुराका सन्दर्भमा आयोजकहरूले चाहिँ पार्टी नीति प्रस्तुत गर्नका लागि आग्रह गर्दाखेरि त्यस त्यो अवसरलाई मैले सदुपयोग गर्ने कुरा स्वाभाविक छ। त्यस अर्थमा मदन भण्डारी फाउन्डेसन वा मदन आश्रित प्रतिष्ठान लगायतका विभिन्न चाहिँ पार्टी सम्बद्ध प्रतिष्ठानहरूले कुनै कार्यक्रमको आयोजना गर्दा मेरो तर्फबाट कुनै भूमिकाको अपेक्षा गर्छन् भने मैले त्यसमा सहयोग नगर्ने कुरा छैन। तर म तपाईँलाई के कुरा स्पष्ट गरौँ भन्दाखेरि पार्टी सम्बद्ध खोलेका कुनै पनि प्रतिष्ठानहरूमा म सदस्य छैन, त्यसमा झन् कार्यकारी तहमा हुने कुरै छैन। जस्तो यहाँ त्यहाँको कार्यपत्र प्रस्तुत गर्नुहुन्छ, त्यसै गरी योगेश भट्टराईले पनि त्यसैको सिगो गर्दै मदन भण्डारी अध्ययन केन्द्र सुरु गर्नुभयो, विभिन्न नेताहरूले यस्तो प्रतिष्ठान सुरु, त्यसले के पार्टीलाई फाइदा पुर्याउँछ त? स्वाभाविक रूपमा पार्टीभित्र चाहिँ पार्टी नीतिलाई प्रवर्धन गर्ने कुराहरूका सन्दर्भमा, पार्टीभित्र एकता कायम गर्ने कुराका सन्दर्भमा, पार्टी दृष्टिकोण अन्तर्गत पार्टीलाई अगाडि बढाउने कुराहरूमा सहजीकरण गर्ने कुराका सन्दर्भमा पार्टी सम्बद्ध संस्थाहरूले भूमिका खेल्ने कुरा अनुचित कुरा होइन। तर त्यसलाई गलत मन्साएका साथ, पार्टीभित्र गुटबन्दी सिर्जना गर्ने उद्देश्यका साथ प्रयोग गरिन्छ भने त्यो कुरा गलत कुरा हो। जस्तो हामीले विभिन्न समय र कालखण्डमा देख्यौँ, मदन भण्डारी फाउन्डेसनले केपी ओलीको वकालत गर्ने र मदन भण्डारी अध्ययन केन्द्रले माधव नेपालको वकालत गरेर विभिन्न सभा सम्मेलनहरू आयोजना गर्ने, त्यसमा तपाईँको भनाइ के छ? कसैको वकालत गर्ने कुरा कुनै संस्था विशेषले उचित कुरा होइन। मलाई त्यस्तो लाग्दैन कि मदन भण्डारी फाउन्डेसनले व्यक्ति विशेषलाई केन्द्रित गरिकन चाहिँ कार्यक्रमको आयोजना गर्छ भन्ने मैले बुझेको छैन, किनकि मैले प्रस्तुत गरेका कार्यपत्रहरू चाहिँ लिखित रूपमा प्रस्तुत गर्ने गरेका छ र त्यहाँ कुनै व्यक्ति विशेषका सन्दर्भमा चर्चा गरेर त्यसको पक्षमा पैरवी गरेका चाहिँ छ भन्ने कुरा कसैलाई लाग्छ भने प्रमाणित गर्न म चुनौती पनि दिन्छु। तर के छ भनेर भन्दाखेरि त्यस्ता फोरमहरूलाई कुनै समूह विशेषको स्वार्थका लागि प्रयोग गरिन्छ त्यो गलत कुरा हो। तर विचारलाई स्थापित गर्ने कुराहरूका सन्दर्भमा कुनै काम गरिन्छ भने त्यो चाहिँ दायित्व हो भन्ने म ठान्छु। जस्तो अर्को एउटा यहाँलाई आरोप लाग्ने गरेको छ, शङ्कर पोखरेल कार्यकर्तामुखी र सङ्गठनमुखी अलि हुन सकेन, यद्यपि यहाँ थिङ्क ट्याङ्कको रूपमा त स्थापित हुनुहुन्छ, त्यसमा तपाईँको भनाइ? पहिलो कुरा त अब सङ्गठन सञ्चालन गर्ने विधि के हो भन्ने कुराका सन्दर्भमा पनि बहस हुनु जरुरी छ भन्ने म ठान्छु, किनकि जति बेला मैले जुन फाँटको जिम्मा लिएको छु त्यो फाँट कतिको प्रभावकारी ढङ्गले चलाएको छ भन्ने कुरा नै सङ्गठन होला भन्ने मलाई लाग्छ। म अखिलको अध्यक्ष हुँदाखेरि सबैले स्वीकार गर्छ अखिल सबभन्दा लोकप्रिय थियो, प्रभावकारी थियो, सक्षम थियो। त्यसै गरी अब अहिले पार्टी स्कुलको मैले जिम्मा लिइराखेको छु, पार्टी स्कुल कसरी चलिराखेको छ, अहिलेसम्म पार्टी स्कुल सञ्चालन भएका सन्दर्भका बारेमा सबैका इम्प्रेसनहरू हेर्दाखेरि चाहिँ मैले सञ्चालन गरेको पार्टी स्कुल कुनै कमजोर ढङ्गले चलाएको छ भन्ने मलाई लाग्दैन। सङ्गठन भने त यही होला नि, सङ्गठन भनेको काम होला, सङ्गठन भनेको पार्टी नीतिहरूलाई, पार्टीका योजनाहरूलाई, कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने कुरा होला। यो होइन कि अब कार्यकर्ताभित्र कानेखुसी गर्ने कुरा नै सङ्गठन हो भन्ने जुन परम्परागत बुझाइ छ त्यो बुझाइ गलत हो। आजको सन्दर्भमा त्यस प्रकारको सङ्गठन तरिकाद्वारा चाहिँ सङ्गठन प्रभावकारी ढङ्गले सञ्चालन हुन सक्दैन। त्यो आरोप गलत, त्यो आरोप पूर्णत गलत हो र त्यो व्यवहारले नै खण्डित गरिसकेका छ। अन्त्यमा फेवा टाइम्स हेर्ने र आशाका किरण .com पढ्ने हाम्रो जो दर्शक र पाठकहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनु? यति बेला हामी राष्ट्रको सङ्क्रमणको एउटा चरणमा छौँ, हिजो हामी अधिकारको आन्दोलनमा केन्द्रित थियौँ, स्वाभाविक रूपमा अधिकारको आन्दोलन संविधान सभाबाट संविधान बनाएर संस्थागत भइसकेको छ। यति बेला अब स्वाभाविक रूपमा हाम्रो दायित्व के छ भन्दाखेरि अधिकारहरूलाई जनताको समृद्धिमा, राष्ट्रको समृद्धिमा कसरी अनुवाद गर्न सकिन्छ भन्ने कुरा मुख्य कुरा हो। अब नेपालको राजनीति विकास र समृद्धिका मुद्दामा केन्द्रित हुनु जरुरी छ र हाम्रो पत्रकारिता पनि त्यही दिशातर्फ केन्द्रित हुनु जरुरी छ। त्यसर्थमा यहाँ अनुरोध के गर्न चाहन्छु भन्दाखेरि आज अनलाइनहरू चाहिँ जनताको बिचमा पुग्ने सहज माध्यमका रूपमा, सस्तो माध्यमका रूपमा अगाडि आइरहेका छन्। अरू मिडियाको तुलनामा यो सहज ढङ्गले जनताका बिचमा पुग्न सक्छ, जनताले सहज संवाद गर्न सक्छन्। यस्ता माध्यमहरूले चाहिँ बदलिएको कार्यभारलाई, जनताका दायित्वहरूलाई, जिम्मेवारीहरूलाई गहिरो गरी आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा यो सफल होस् शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद उहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, जो नेकपा एमालेका प्रभावशाली नेता पनि हुनुहुन्छ, केपी ओली पछिको उत्तराधिकारीको रूपमा पनि एमाले जनले उहाँलाई हेर्ने गरेका छन्, पूर्व सूचना तथा सञ्चार मन्त्री पनि हुनुहुन्थ्यो। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता सुदर्शन बजगाई बिदा हुन चाहन्छु। हरेक दिन फरक विचार, फरक
व्यक्तिहरूसँग पुनः आउने बाचाका साथ बिदा हुन चाहन्छु। हस्, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद। Please subscribe this channel.